जे समाचार बाहिर आएको छ त्यो नितान्त हल्ला हो, त्यो अनुमानमा गरिएका आकलनहरू मात्रै हो। सहकारीसँग सम्बन्धित भएका जुन हिसाबले यो समिति बनेको, यो त सहकारीसँग सम्बन्धित रकमको अपचलनको परिवेशमा समिति बनेको हो। सहकारीबाट रवि लामिछानेको नाममा अथवा उहाँको प्रत्यक्ष संलग्नतामा कतै पनि रकमको प्रभाव भएको देखिएको छैन, त्यो सत्य स्थापना भइसकेको हो। मैले भने नि अहिले सहकारीको पैसाको प्रवाहमा रवि लामिछानेको कतै पनि संलग्नता देखिएको छैन, त्यो सत्य। यो समिति बनेकै सहकारीको पैसाको प्रवाहमा रवि लामिछाने हो, त्यही भएर ऊ चाहिँ दोषी छ, उसलाई छानबिन गर्नुपर्छ। केही समय अघि विद्यमान माननीयज्यूहरूले आफ्नो पाखुरा सुर्काउँदै निराधार बिना कुनै प्रमाण संसदीय छानबिन विशेष समितिको माग गर्नुभयो। हामी अपमानित भइरहे भए पनि बचतकर्ताको बचत फिर्तामा केही सहयोग हुन्छ भने बनाउनुहोस् भनेर बनाउन दियौँ। आशा गरौँ समितिले कसैको दबाब र कसैलाई फेभर नगरी रिपोर्ट बुझाउनेछ। तर सभामुख महोदय, हिजोदेखि फेरि हाम्रै विरुद्धमा मिडिया ट्रायल सुरु भएको छ। सदनमा भएका सांसदहरूलाई केही थाहा छैन, सम्बन्धित निकायलाई केही थाहा छैन, तर सबै सूचनाहरू यही हो भनेर मिडियालाई कसरी थाहा हुन्छ? यो पनि समितिप्रति गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, म सांसद भएर यो सम्मानित प्रतिसभामा आउँदै गर्दा लाग्थ्यो लामो राजनीति गरेर आएका माननीय सांसदहरूको बोली गरेको व्यवहार हामीले धेरै कुरा सिक्न सक्छौँ र जनतालाई बाचा गरेका संविधानमा लेखिएका निर्माण गर्न बाँकी धेरै कानुनहरू निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ। तर यहाँ त नितान्त फरक दृश्यहरू देख्न पाइँदो रहेछ। नयाँ दल आएपछि संसदको बैठकहरू देश विदेशबाट लाइभ हेर्नेको संख्या वात्तै बढ्यो सभामुख महोदय। दुर्भाग्य, हामीले त्यस्तो राम्रा सिन नै देखाउन सकिरहेका छैनौँ। यसले गर्दा यो प्रतिनिधि सभाको अपमान भइरहेको छ, जनताहरू निराश हुँदै गइरहेका छन्। सम्मान्य सभामुख महोदय, केही समय अघि विद्यमान माननीयज्यूहरूले आफ्नो पाखुरा सुर्काउँदै निराधार बिना कुनै प्रमाण संसदीय छानबिन विशेष समितिको माग गर्नुभयो। हामी अपमानित भइरहे भए पनि बचतकर्ताको बचत फिर्तामा केही सहयोग हुन्छ भने बनाउनुहोस् भनेर बनाउन दियौँ। आशा गरौँ समितिले कसैको दबाब र कसैलाई फेभर नगरी रिपोर्ट बुझाउनेछ। तर सभामुख महोदय, हिजोदेखि फेरि हाम्रै विरुद्धमा मिडिया ट्रायल सुरु भएको छ। सदनमा भएका सांसदहरूलाई केही थाहा छैन, सम्बन्धित निकायलाई केही थाहा छैन, तर सबै सूचनाहरू यही हो भनेर मिडियालाई कसरी थाहा हुन्छ? यो पनि समितिप्रति गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। तर सभामुख महोदय, आज त यत्र तत्र सर्वत्र प्रमाणै प्रमाण छताछुल्ल छ। हामीसँग प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर उफ्रने सांसदहरू आफ्नै प्रमाण भएको कारणले उफ्रनु भएको रहेछ। ती प्रमाणहरू छताछुल्ल छ। अब हामी यस विषयमा यो सम्मानित सदनको गलत प्रयोग गर्दैनौँ, बेल घेर्दैनौँ, छानबिन समिति अनि पनि माग गर्दैनौँ, बोल्न पनि दिन्छौँ सम्माननीय सभामुख महोदय। तर माननीय धनराज गुरुङ लगायत उहाँ कुनै पनि सहकारीको सदस्य नरहेको, उहाँले कुनै पनि सहकारीबाट ऋण लिनलाई आवेदन देखिएको जस्तो कुनै पनि कुराहरू त्यस्तो समितिलाई प्राप्त तथ्यले उहाँले प्रत्यक्ष रूपमा अथवा परोक्ष रूपमा सहकारीसँग सम्बन्ध भएर पैसाको कारोबार गरेको चाहिँ देखिँदैन। मैले सुरुमै पनि भने हामी मेरै हातमा म एउटा समितिको सदस्यको रूपमा अन्तिम त्यो टेक्स्टहरू आइसकेका छैन र त्यसले गर्दाखेरि र हामीले त्यसलाई सिग्नेचर पनि सही पनि गरिसकेका छैनौँ, त्यो आइ नसकेको विषय भएर केही समयपछि मात्रै जे समाचार बाहिर आएको छ त्यो नितान्त हल्ला हो, त्यो अनुमानमा गरिएका आकलनहरू मात्रै हो। सहकारीसँग सम्बन्धित भएका जुन हिसाबले यो समिति बनेको, यो त सहकारीसँग सम्बन्धित रकमको अपचलनको परिवेशमा समिति बनेको हो। सहकारीबाट रवि लामिछानेको नाममा अथवा उहाँको प्रत्यक्ष संलग्नतामा कतै पनि रकम को प्रभाव भएको देखिएको छैन, त्यो सत्य स्थापना भइसकेको छ। त्यसले गर्दाखेरि अब अन्तिम प्रतिवेदनको रूपहरूमा यो समिति अहिलेसम्म हामीले गर्ने भनेको तथ्यलाई नै टेकेर अगाडि बढ्ने भन्ने छ। हस्ताक्षर अब अन्तिम रूपको त्यो भाषा हेरिसकेपछि त्यसलाई हामी केही समयपछि नै त्यसलाई हेर्ने, अध्ययन गर्ने र हस्ताक्षर गर्ने भन्ने तयारी नै हो। तर त्यसको लागि एकपटक भएका सबै कुराहरू, तथ्यहरू, भाषाहरू
सुधाशुद्धिहरू आशयहरू सबै हेरेर मात्रै हस्ताक्षरमा हामी त्यो प्रक्रियामा हामी जान्छौँ। म्यानेजिङ डिरेक्टर हो, त्यसमा गोर्खा मिडियाको एमडीहरूले मिलेर खाता खोले भन्ने कुरा त यो त एउटा सामान्य व्यक्तिले पनि भन्न सक्ने कुरामा त धेरै अतिरञ्जन गर्नुपर्ने जरुरी नै छैन नि। अब रवि लामी छाने, जीवी राई, छवि लाल जोशी मिलेर एउटा कम्पनी खडा गरेपछि त्यसको त संयुक्त खाता सहयोगमा हुने नै भयो नि, त्यो धेरै अतिरञ्जनको विषय हो जस्तो लाग्छ। मैले भने नि अहिले सहकारीको पैसा को प्रवाहमा रवि लामी छानेको कतै पनि संलग्नता देखिएको छैन, त्यो सत्य यो समिति बनेकै सहकारीको पैसाको प्रवाहमा रवि लामी छाने हो, त्यही भएर ऊ चाहिँ दोषी छ, उसलाई छानबिन गर्नुपर्छ भन्नेबाट यो विषय उठान भएको हो नि त। सहमति अब त्यही मैले तथ्यमा टेकेर हामी जे जे तथ्य छ त्यसलाई हामी लिपिबद्ध गर्दै जाँदैछौँ, त्यो तथ्यहरूमा टेक्दै टेक्दै जहाँ तथ्य छन् त्यसमा हामी कोही कसैले पनि इन्कार गर्दैनौँ, र तथ्यबाट स्थापित हुने उत्तरदायित्व स्वीकार गर्न हामीलाई अप्ठ्यारो हुँदैन। दुईवटा फरक फरक विषय हो भनेर बिर्सिन हुँदैन। एउटा सहकारीसँग सम्बन्धित रकमको अपचलनको कुरा छ, त्यसमा रवि लामी छानेको संलग्नता देखिँदैन स्पष्ट। यो विवाद हो कि होइन, विवाद हो कि होइन होइन, छैन विवाद छैन यसमा, यो समितिले पाएको निष्कर्ष नै त्यही हो। अब रकम आइसकेपछि को यदि उत्तरदायित्व सृजना हुन्छ भने त्यसलाई कस्तो किसिमको कानुनी उत्तरदायित्व सृजना हुने हो त्यसमा थप अध्ययन गर्नुपर्ने विषय हुनसक्छ, किनभने छानबिन त सहकारीको रकमको अपचलनको हो नि त, रवि लामी छाने त्यसमा संलग्न नै हुन्न भनिसकेपछि त्यो विषय एक पाटो भइसक्यो। अब त्यो पैसा गयो त एमडी थिएस् त यो चेकमा साइन, एमडीले स्वयं चेकमा साइन गर्नुहुन्छ, त्यो विषयमा चाहिँ उहाँ थप छलफल गर्नुपर्ने विषय भन्न सक्छ।